हेलो एभ्रिवान, तपाईहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को कम्प्युटर साइन्स भन्ने विषयबाट केही पाठहरु हेरिरहेका छौं। यो भन्दा अगाडि हामीले पाठ 1 हेर्यौं भने आज हामी पाठ 2 हेर्ने छौं। पाठ 2 मा रहेको छ नो योर कम्प्युटर, यानी कि कम्प्युटरको बारेमा थाहा पाउने बारे। आज चाहिँ हामी कम्प्युटरको बारेमा केही कुराहरु हेर्ने छौं। लेसन 2 मा रहेको छ नो योर कम्प्युटर, यानी कि हाम्रो कम्प्युटरको बारेमा केही जानकारी लिने अथवा थाहा पाउने बारे। You will learn introduction to computer, what man can do and what computer can do, the shapes and size of computer. आज हामी यो पाठमा चाहिँ कम्प्युटरको परिचय बारेमा हेर्ने छौं, यानी कि इन्ट्रोडक्सन हेर्ने छौं। मानिसले के गर्न सक्छ र कम्प्युटरले के गर्न सक्छ भन्ने बारे हेर्ने छौं र त्यसपछि कम्प्युटरको आकारहरुको बारेमा पनि हामी हेर्ने छौं। सबैभन्दा सुरुमा हामी इन्ट्रोडक्सन तर्फ जाने छौं। A computer is an electronic device. It stores data and instruction in memory. यो चाहिँ के भनेको भन्दाखेरि कम्प्युटर विद्युत अथवा बत्तीबाट चल्ने भएको कारण यो इलेक्ट्रोनिक डिभाइस हो है। बत्ती अथवा विद्युतबाट चल्ने डिभाइसलाई चाहिँ इलेक्ट्रोनिक डिभाइस भनेर भनिन्छ। कम्प्युटर पनि बत्ती र विद्युतबाट चल्ने भएकोले यसलाई इलेक्ट्रोनिक डिभाइस भनिएको हो। यसले डाटा र निर्देशनहरु मेमोरीमा राख्छ है। इट स्टोर्स डाटा एन्ड इन्स्ट्रक्सन इन मेमोरी। कम्प्युटरले उसको मेमोरीमा डाटा र निर्देशनहरु राख्छ। It accepts command and then processes data. The output of processed result is displayed on monitor. है यो भनेको चाहिँ यसले आदेशहरु स्वीकार गर्छ। कम्प्युटरले चाहिँ हाम्रो कमान्ड्सहरु स्वीकार गर्छ अथवा युजरको कमान्ड चाहिँ स्वीकार गर्छ। प्रशोधित परिणाम चाहिँ मोनिटरमा देखिन्छ है। त्यो प्रोसेस भएको डाटाको रिजल्ट चाहिँ हामी केमा देख्न सक्छौं त मोनिटरमा देख्न सक्छौं। यो चित्रमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो त इनपुट, यानी कि इनपुट डिभाइस बाट हामी इनपुट दिन्छौं, त्यसपछि प्रोसेस हुन्छ। यो चाहिँ सीपीयू यानी कि सेन्ट्रल प्रोसेसिङ युनिटमा प्रोसेस हुन्छ। त्यसपछि त्यो प्रोसेस भएको डाटा हामी हाम्रो आउटपुट अथवा रिजल्टको फर्ममा कहाँ देख्छौं त यो मोनिटरमा डिस्प्ले हुन्छ। यहाँबाट हामी इनपुट दिन्छौं, जस्तै कि हामीले केही कुराहरु टाइप गर्यौं र त्यो गएर सीपीयू मा प्रोसेस हुन्छ। त्यसपछि कहाँनेरि देखिन्छ त यहाँनेरि हाम्रो मोनिटरको स्क्रिनमा चाहिँ त्यो प्रोसेस भएको डाटा अथवा रिजल्ट चाहिँ यहाँनेरि डिस्प्ले हुन्छ। अब हामी इनपुट डिभाइसेस र आउटपुट डिभाइसेसको बारेमा हामी थोरै जानकारी लिने छौं। An input device sends information to a computer system for processing. Input devices only allow for input of data to a computer. इनपुट डिभाइसले कम्प्युटर सिस्टममा इन्फर्मेसन अथवा जानकारी पठाउने काम गर्छ। इनपुट डिभाइसले कम्प्युटरमा डाटा इनपुटको लागि मात्र अनुमति दिन्छ है। इनपुट डिभाइसले चाहिँ कम्प्युटरमा जानकारी अथवा इन्फर्मेसन पठाउन मद्दत गर्छ र यसले चाहिँ डाटा इनपुटको लागि मात्रै अनुमति दिन्छ है। इनपुट डिभाइसेस चाहिँ के हो भनेर उदाहरण हामी हेर्न सक्छौं। सुरुमा रहेको छ कीबोर्ड। कीबोर्ड एउटा इनपुट डिभाइस हो। त्यसपछि माउस, स्क्यानर है, हामीले स्टेशनरी भयो अथवा फोटोकपी गर्ने पसलमा हामी स्क्यानर देख्न सक्छौं। अर्को रहेको छ जोयस्टिक, यानी कि यो चाहिँ हामी गेमहरु खेल्ने बेलामा यो जोयस्टिक देख्न सक्छौं। यिनीहरु चाहिँ इनपुट डिभाइसेस हो। Output devices. An output device reproduces or displays the result of that processing. Output devices only receive the output of data from another device. यो भनेको चाहिँ के हो भन्दाखेरि आउटपुट डिभाइसले प्रशोधित डाटाहरु रिजल्ट अथवा आउटपुटको फर्ममा देखाउँछ। यानी कि हामीले यहाँ यो इनपुट डिभाइसबाट जुन इनपुटहरु दिन्छौं हो त्यो डाटा चाहिँ केमा हुन्छ प्रोसेस हुन्छ है। प्रोसेस हुन्छ। त्यसपछि चाहिँ रिजल्ट अथवा आउटपुटको फर्ममा देखिन्छ। हो त्यो देखिने डिभाइसलाई चाहिँ आउटपुट डिभाइस भनेर भनिन्छ। अनि यहाँनेरि हेर्नुस् है त आउटपुट डिभाइसेस ओन्ली रिसिभ द आउटपुट अफ डाटा फ्रम अनदर डिभाइस। यो चाहिँ के भनेको भन्दाखेरि आउटपुट डिभाइसले अरु डिभाइसबाट डाटा प्राप्त गर्छ। अरु डिभाइसबाट डाटा प्राप्त गर्छ र त्यसलाई हाम्रो मोनिटरमा डिस्प्ले गर्छ। है आउटपुट डिभाइसको उदाहरणहरु के हो भनेर भन्दाखेरि सुरुमा रहेको छ मोनिटर है। हामीले यहाँनेरि इनपुट डिभाइसबाट इनपुट दिएको
डाटा चाहिँ प्रोसेस हुन्छ र त्यो चाहिँ आउटपुट भएर हामी आउटपुट डिभाइसमा देख्न सक्छौँ। मोनिटरमा देख्न सक्छौँ। स्पिकर भयो एउटा आउटपुट डिभाइस र प्रिन्टर पनि आउटपुट डिभाइस नै हो। हामीले केही कुराहरू प्रिन्ट गर्नको लागि कम्प्युटरलाई इन्स्ट्रक्सन दियो भने त्यो चाहिँ प्रिन्टर मार्फत प्रिन्ट भएर निस्किन्छ। त्यही भएर यो चाहिँ एउटा आउटपुट डिभाइस हो। कम्प्युटर एन्ड म्यान। अब हामी कम्प्युटर र मानिसले के गर्न सक्छ र के गर्न सक्दैन भनेर हामी हेर्नेछौँ। कम्प्युटर्स हेभ बिकम एन important part of our life, but computers are different from us. Let's see how. One day a computer and a child decided to find who is smarter. Read the conversation to know what happened. अनि के भनेको भन्दाखेरि कम्प्युटर हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ, तर कम्प्युटर हामी भन्दा निकै नै फरक छ। हेरौँ कसरी। एक दिन कम्प्युटर र एकजना बच्चाले को चलाक छ भनेर पत्ता लगाउने निर्णय गरे। यो तलको बातचित पढेपछि के भयो त थाहा पाउँछौँ है। हामीले चाहिँ यो कम्प्युटर र बच्चा बीचको कन्भर्सेसन यानि कि उनीहरूले गरेको कुराकानी हामीले पढ्यौँ भने बीच के भयो त लास्टमा निर्णय के निस्क्यो त भनेर हामी थाहा पाउन सक्छौँ। उनीहरू बीच के कुराकानी भएछ सुनौ है त। बच्चाले के भनेछ भन्दाखेरि I can't work as fast as you can. म तिमी जस्तो छिटो काम गर्न सक्दिन। तर कम्प्युटरले के भन्यो I work very fast. म त छिटो काम गर्न सक्छु है। यो बच्चाले चाहिँ म त छिटो काम गर्न सक्दिन भनेर भन्यो, तर कम्प्युटरले चाहिँ म त छिटो काम गर्न सक्छु भनेर भन्यो। किनकि है कुनै पनि अथवा हामी एउटा उदाहरण लियौँ, कुनै पनि हिसाबहरू गर्नु पर्यो भने मानिसहरूले धेरै टाइम लाउँछ है, तर कम्प्युटरले चाहिँ एकैचोटि काम गर्छ। अब अर्को हेरौँ। I sometimes make mistakes. बच्चाले भन्यो म कहिलेकाहीँ गल्ती गर्छु है। हामी मानिसबाट कहिलेकाहीँ गल्ती हुन्छ। कम्प्युटरले के भनेछ But I don't make mistakes. तर म कहिले गल्ती गर्दिनँ है। कम्प्युटरले कहिले पनि गल्ती गर्दैन। कम्प्युटरको युजर अथवा हामीले चाहिँ उल्टो इन्स्ट्रक्सन दियो भने मात्रै उसले उल्टो गर्छ। त्यही भएर कम्प्युटरले चाहिँ कहिले पनि मिस्टेक्स गर्दैन। यहाँनिर यो बोयले अथवा केटाले के भनेछ भन्दाखेरि I can't keep everything stored in my memory. I forget sometimes. म मेरो मेमोरी अथवा दिमागमा केही राख्नै सक्दिनँ। म कुनै बेला बिर्सिन्छु है। तपाईहरूले पनि कति कुराहरू बिर्सिनुहुन्छ होला, सबै कुरा याद हुँदैन होला। हामी मानिसलाई सबै कुरा याद हुँदैन, तर कम्प्युटरले के भन्यो I never forget anything. I keep everything in my memory. कम्प्युटरले म कहिले केही बिर्सिदिनँ, म सबै कुरा मेरो मेमोरीमा राख्छु भनेर भन्यो। र अर्को यहाँनिर के भन्यो त फेरि केटाले I get tired after working for a few hours. म केही घन्टा काम गर्दै थाक्छु है। मानिस चाहिँ केही घन्टा काम गर्दैमा थाकिजान्छ, तर कम्प्युटरले के भन्यो I don't get tired even if I work continuously for hours. म सधैँ काम गरिराख्दा पनि थाक्दिनँ है। कम्प्युटरले सधैँभरि काम गरिराख्यो भने पनि ऊ कहिले थाक्दैन। उसले म कहिले पनि थाकेँ, म अब काम गर्दिनँ भनेर भन्दैन है। तर हामी मानिस चाहिँ थोरै केही घन्टा काम गर्दैमा थाक्छौँ। यहाँ चाहिँ कम्प्युटरले के भनेछ भन्दा I can't take decisions. म निर्णय लिन सक्दिनँ। तर केटाले के भनेछ But I can take my own decisions. तर म मेरो निर्णय आफै लिन सक्छु है। कम्प्युटर आफैले निर्णय लिन सक्दैन। के गर्ने र के नगर्ने भनेर कम्प्युटरलाई थाहा हुँदैन। हामीले आदेश दियो भने मात्रै कम्प्युटरले काम गर्छ है। कम्प्युटर चलाउने मानिस अथवा युजरले इन्स्ट्रक्सन अथवा कमान्ड्सहरू दियो भने कम्प्युटरले बल्ल काम गर्छ अथवा डिसिजन लिन्छ है। यहाँनिर फेरि कम्प्युटरले के भन्नु त I can't work without electricity. म बिजुली अथवा बत्ती बिना काम गर्नै सक्दिनँ है। कम्प्युटरलाई काम गर्नको निम्ति बत्ती चाहिन्छ है। सधैँ बत्ती चाहिन्छ, इलेक्ट्रिसिटी भयो भने उसले काम गर्छ, नभए काम गर्दैन। अनि केटाले के भन्यो हा I don't need electricity to run. मलाई त बत्ती चाहिँदैन, मलाई कुद्न बत्ती चाहिँदैन है। केटालाई हामी मानिसलाई केही काम गर्न बत्ती चाहिन्छ त, हिँड्नु डुल्नु भयो, यताउता गर्नु भयो, हामीलाई बत्ती नै चाहिँदैन है।
अनि फेरि कम्प्युटरले के भनेछ, आई कान्ट वर्क विदाउट इन्स्ट्रक्सन, म निर्देशन बिना कामै गर्न सक्दिनँ। तर केटाले के भन्यो, आई डोन्ट निड एनी इन्स्ट्रक्सन फ्रम एनी वान, मलाई कुनै निर्देशन कसैबाट पनि चाहिँदैन है। कम्प्युटरलाई चाहिँ हामीले इन्स्ट्रक्सन दियो भने काम गर्छ, तर हामी मानिसलाई चाहिँ इन्स्ट्रक्सन दिनु पर्दैन। त्यस पछाडि केटाले के भनेछ, हे रिमेम्बर यु कान्ट वर्क विदाउट मी, सो आई एम अलवेज स्मार्टर देन यु है। अनि केटाले खुसी हुँदै के भनेछ, हे याद गर, म बिना तिमी काम गर्न सक्दैनौ, त्यसैले म सधैँ तिमी भन्दा चलाक छु भनेर भनेछ है। कम्प्युटरलाई काम गर्नको निम्ति हामी मानिस चाहिन्छ। हामी मानिसै भएन भने कम्प्युटरले आफै डिसिजन लिन पनि सक्दैन, इन्स्ट्रक्सन बिना काम पनि गर्न सक्दैन र बत्ती बिना काम पनि गर्न सक्दैन। त्यही भएर हामी मानिस चाहिँ कम्प्युटर भन्दा चलाक रहेछौँ भनेर लास्टमा निर्णय भएछ। यहाँ चाहिँ रहेको छ टाइप्स अफ कम्प्युटर, कम्प्युटरको प्रकारहरू है। नाउअडेज कम्प्युटर्स आर अभाइलेबल इन डिफ्रेन्ट सेप एन्ड साइजेस, दे आर है। आजकल चाहिँ कम्प्युटरहरू मार्केटमा हेर्ने भने डिफ्रेन्ट टाइप्सको आउन थालेको छ है। मेनली चाहिँ हाम्रो कम्प्युटर कतिवटा टाइपको छ भन्दाखेरि चाहिँ 4 टाइपको सेप्समा है। के हो त, सुपर कम्प्युटर है, एकदमै ठुलो कम्प्युटर, यो देख्नु भएको चित्र चाहिँ सुपर कम्प्युटरको हो। दोस्रोमा रहेको छ मेन फ्रेम कम्प्युटर, यो चित्र मेन फ्रेम कम्प्युटरको हो। अर्को रहेको छ मिनी कम्प्युटर, मिनी कम्प्युटर चाहिँ मेन फ्रेम र सुपर फ्रेम भन्दा अलि सानो हुन्छ। चौथोमा रहेको छ माइक्रो कम्प्युटर। तपाईहरूको लेसन अथवा सिलेबसमा चाहिँ माइक्रो कम्प्युटरको बारेमा रहेको कारणले गर्दाखेरि हामी चाहिँ माइक्रो कम्प्युटरको बारेमा मात्रै हेर्नेछौँ। माइक्रो कम्प्युटर चाहिँ एकदमै सानो कम्प्युटरहरू हो, जस्तै कि भयो डेस्कटप, ल्यापटप, ट्याब्लेटहरू भयो, मोबाइल फोन, स्मार्टफोन है, अनि प्लामटपहरू, यिनीहरू चाहिँ माइक्रो कम्प्युटर हो। हामी माइक्रो कम्प्युटरको टाइप्सहरू हेर्नेछौँ। सुरुमा रहेको छ डेस्कटप कम्प्युटर। दिस कम्प्युटर इज कल्ड अ डेस्कटप कम्प्युटर बिकज द कम्प्युटर एन्ड इट्स डिभाइसेस आर प्लेस्ड अन अ डेस्क। यो कम्प्युटरलाई डेस्कमा राखिने भएको कारणले यसलाई डेस्कटप कम्प्युटर भनिएको हो। यो कम्प्युटर चाहिँ डेस्कटप हो। यसलाई डेस्कमा र यसको डिभाइसेसहरू अथवा उपकरणहरू है, यसको डिभाइसेसहरू जस्तै कि माउस, किबोर्ड, स्पिकरहरू चाहिँ डेस्कमा राखिने भएको कारणले यसलाई चाहिँ डेस्कटप कम्प्युटर भनेर भनिएको हो। दिस इज अल्सो कल्ड अ माइक्रो कम्प्युटर, यसलाई माइक्रो कम्प्युटर भनेर पनि भनिन्छ। अर्को रहेको छ अ ल्यापटप कम्प्युटर। दिस इज कल्ड अ ल्यापटप कम्प्युटर बिकज इट क्यान बी केप्ड अन योर ल्याप है। हाम्रो काखमा राखेर चलाउने भएको कारणले यसलाई ल्यापटप कम्प्युटर भनिन्छ। प्राय जसो ल्यापटप हामी हाम्रो ल्याप अथवा काखमा राखेर चलाउँछौँ। यहाँ पनि देख्न सक्नुहुन्छ यो बच्चाले ल्यापटप कहाँ राखिएको छ त, उसको काखमा है अथवा ल्यापमा। त्यसैले यसलाई चाहिँ ल्यापटप भनेर भनिएको हो र यो चाहिँ ल्यापटपको चित्र हो। It is a small computer which can be carried around anywhere in a bag. It runs on batteries like mobile phone. यो अलि सानो हुन्छ जुन चाहिँ हामीले हाम्रो झोलामा पनि बोक्न सक्छौँ। यो ब्याट्रिजबाट चल्छ, जस्तै कि मोबाइल फोन है। मोबाइल फोनहरू ब्याट्रीबाट चल्छ नि, त्यस्तै ल्यापटपमा पनि ब्याट्री हुन्छ। यसलाई डेस्कटपको जस्तै जति बेला पनि बत्ती चाहिँदैन। डेस्कटप चाहिँ बत्ती भयो भने चल्ने, बत्ती भएन भने नचल्ने हो। तर यसमा चाहिँ हामीले चार्ज गरे ब्याट्री चार्ज गरेर चलायो भने बत्ती सधैँभरिको लागि चाहिँदैन। अर्को रहेको छ अ प्लामटप कम्प्युटर। This is called a palm-top computer because it can be kept on your palm. It is very small computer and can be carried in your pocket. हाम्रो हातमा राखेर चलाउन मिल्ने भएको कारण यसलाई प्लामटप कम्प्युटर भनिएको हो है। यो प्लामटप कम्प्युटरलाई हामीले चाहिँ हाम्रै हातमा राखेर पनि चलाउन सक्छौँ। यो सानो हुन्छ र यसलाई हामीले हाम्रो गोजीमा पनि राख्न सक्छौँ।
यो चाहिँ अरू कम्प्युटरहरू भन्दा सानो हुन्छन्, जस्तै कि हाम्रो स्मार्टफोन मोबाइल फोनहरू भयो, त्यो पनि एक किसिमको कम्प्युटर नै हो है। त्यसलाई चाहिँ हामीले हाम्रो गोजीमा राखेर पनि राख्न सक्छौँ है। यो चित्र चाहिँ प्लाम टप कम्प्युटरको हो। हेर्नुहोस् त, यसलाई हामीले हाम्रो हातैमा राखेर चलाउन सक्छौँ है। ट्याब्लेटहरू भयो, त्यही भएर यसलाई चाहिँ प्लाम टप कम्प्युटर भनिएको हो। अब चाहिँ हामी सम्मरीतर्फ जानेछौँ। आज हामीले हाम्रो पाठमा के पढ्यौँ त भनेर सरसर्ती हेर्नेछौँ। सुरुमा हामीले हेर्यौँ इन्ट्रोडक्सन, यानि कि कम्प्युटरको बारेमा परिचय हेर्यौँ। कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो, यानि कि बत्तीबाट चल्ने डिभाइस हो र कम्प्युटरलाई नेपालीमा सुसङ्ख्या भनिन्छ। अर्को हामीले हेर्यौँ इनपुट एन्ड आउटपुट डिभाइसेसहरू। इनपुट डिभाइसेस के हो त? किबोर्ड, माउस, स्क्यानर, जोयस्टिक एसेट्रा, यिनीहरू चाहिँ इनपुट डिभाइसेस हो भने आउटपुट डिभाइस चाहिँ मोनिटर, स्पिकर र प्रिन्टरहरू भयो। अर्को हामीले हेर्यौँ कम्प्युटर एन्ड मेनको बारेमा। मानिस र कम्प्युटर बीचमा सबैभन्दा को चलाक भनेर हामीले दुईजना, एउटा बच्चा र कम्प्युटर बीचको कुराकानी पनि हेर्यौँ। भनेपछि को रहेछ त धेरै चलाक? मानिस चाहिँ धेरै कम्प्युटरभन्दा धेरै चलाक रहेछ, किनकि कम्प्युटरले मानिस बेगर केही पनि काम गर्न सक्दैन। अर्को हामीले हेर्यौँ टाइप्स अफ कम्प्युटर, कम्प्युटरको प्रकारहरू है। अकर्डिङ टु देयर सेप एन्ड साइज है, आकारमा चाहिँ कम्प्युटरको टाइप्स हामीले हेर्यौँ। के रहेछ त? सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर र माइक्रो कम्प्युटर। तर हामीले चाहिँ यो पाठमा चाहिँ माइक्रो कम्प्युटरको बारेमा हेर्यौँ। माइक्रो कम्प्युटरमा के रहेछ त? डेस्कटप भयो। डेस्कटपलाई चाहिँ इलेक्ट्रिसिटी अथवा बत्ती सधैँभरि चाहिन्छ। अर्को भयो ल्यापटप, ल्यापटपमा चाहिँ ब्याट्रीहरू हुन्छ, यसलाई चाहिँ हामीले चार्ज गरेर चलाउन मिल्छ र यो चाहिँ हामीले हाम्रो काखमा राखेर चलाउने भएको कारण यसलाई ल्यापटप भनिएको हो। र अर्को हामीले हेर्यौँ प्लाम टप कम्प्युटर है। यो चाहिँ हामीले हाम्रो हातमा राखेर चलाउने मिल्ने भएको कारणले यसलाई चाहिँ प्लाम टप भनेर भनिएको हो। अब हामी एक्सर्साइजतर्फ जानेछौँ। यो चाहिँ एक्सर्साइज रहेको छ। यहाँनिर के भनेको भन्दाखेरि चाहिँ सान्वी चाहिँ उसको कम्प्युटरको लागि इनपुट डिभाइस र आउटपुट डिभाइस किन्न गएको छ है। तर तपाईहरू पनि उसलाई मद्दत गर्न सक्नुहुन्छ है। कसरी त? इनपुट डिभाइस र दुईटा इनपुट डिभाइस र दुईटा आउटपुट डिभाइसलाई सर्कल गरेर उसलाई मद्दत गर्न सक्नुहुन्छ है। सान्वीलाई मद्दत गर्न सक्नुहुन्छ। म हजुरहरूलाई केही समय दिनेछु, त्यति समयसम्म हजुरहरूले दुईटा इनपुट डिभाइस र दुईटा आउटपुट डिभाइसलाई सर्कल लगाउनुहोला। त्यसपछि म यसको आन्सर दिनेछु। त्यसको आन्सर चाहिँ यो रहेको छ। हेर्नुहोस् त, तपाईहरू कतिको मिल्यो होला, कतिको मिलेन होला, त्यही पनि आन्सर मिलाउनुहोस् है। दुईटा इनपुट डिभाइसेस चाहिँ के रहेको छ त? सुरुको रहेको छ किबोर्ड, किबोर्ड एउटा इनपुट डिभाइस हो। अर्को इनपुट डिभाइस रहेको छ माउस, माउस पनि इनपुट डिभाइस हो। र आउटपुट डिभाइस चाहिँ के हो त? यो भयो के हो? प्रिन्टर है। हामीले केही कुरा प्रिन्ट गर्नु पर्यो भने यो त्यहाँबाट प्रिन्टरबाट प्रिन्ट भएर निस्किन्छ, त्यही भएर यो चाहिँ आउटपुट डिभाइस हो। अर्को भयो स्पिकर है। हामीले गीतहरू सुन्नु पर्यो भने यहाँबाट हामीले गीतहरू सुन्न पर्यो भने है, कम्प्युटरबाट इन्स्ट्रक्सन दियो भने स्पिकरमा हामीले गीतहरू पनि सुन्न सक्छौँ, त्यही भएर यो चाहिँ आउटपुट डिभाइस भयो। आजको पाठ यति नै रहनेछ। आशा गर्दछु हजुरहरूले कम्प्युटरको बारेमा धेरै कुराहरू थाहा पाउनुभयो र मानिस र कम्प्युटर बीच को चालाक छ त भन्ने बारे पनि बुझ्नुभयो होला। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू पढ्दै गर्नुहोला र आफ्नो ख्याल राख्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।